ॐ श्री गणेशाय नमः। यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अथ अष्टम अध्याय दक्ष यज्ञ विध्वंसम्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि विष्णु भगवान्, सङ्ग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका देवता इच्छे गन्धर्व किनार दैत्य सबै हाहाकार गरेर 10 दिशातिर भागे। ती परस्परमा भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिई विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला, तस्मात् अब आफू प्राण रक्षा गर्नु नै उचित हो भन्दै 10 दिशा भागे नारायण सहित देवता यक्ष गन्धर्व नाग आदि आफ्ना जीवन बचाई भागेको देखि वीरभद्रले नागले झैँ निश्वास फेरी वर्षाकालको मेघ गर्जे झैँ गर्जी तत्काल दक्षको टुप्पी समाति भूमिमा ढलाई बोध गए हे पापिष्ठ, दक्ष तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्, तँ जस्ता पापी यस संसारमा खोजे पनि पाइनन्, त्यो बौलाहा हो, त्यसलाई नडाके मलाई के होला भनी त्रिलोकका ईश्वरको निन्दा गरिथिस्। अब यस बखतमा तेरा रक्षक ज्वाइँहरू कता गए, तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा, तेरो यज्ञ विनाश बिना शङ्कर नै पुरा गराउन, अब तँलाई पनि यहीँ यज्ञमा होम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। त्यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी बृङ्गी चतुर्खष्टी योगिनी भूतप्रेत विषबन्जर र महाकाली आदिले प्रसन्न भई शिव निन्दक दक्ष प्रजापतिको नाश गर्यौ। धन्य धन्य वीरभद्र, तिमी महासमान वीर यस संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे।
त्यसपछि दक्ष प्रजापतिकी स्त्री गृहिणीले आफ्ना पतिको शिर यमकुण्डमा होमिदिएको देखि अत्यन्त अधैर्य भई ठुलो हावा चल्दा केराको थाम ढले झैँ पृथ्वीमा ढली मूर्छा परी। केही बेरसम्म चेष्टा आयो र शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कता गयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक ता यस्तो भयो? हे मूड व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो, मेरा यो गति भयो भनी अनेक प्रकारको शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्। हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी मूढ र अभिमानी पनि हुन्, तिनलाई कुनै चेष्टा पनि थिएन त्यस्ता मूढको नाश गरी हजुरको के कृति होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि मध्ये अन्त्य नभएका ब्रह्मा विष्णु शिव जे भने पनि तिमी नै हौ। हे भक्त वत्सल, मेरो मुख हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवनदान दिई मलाई सौभाग्यवती बनाइदिनुहोस् भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गरी, हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवनदान दिई गृहिणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले त्यस्तो आग्रह गरेको र गृहिणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र गृहिणीको तर्फ हेरी वीरभद्रले भने, हे गृहिणी, तिम्रो स्तुतिले म प्रसन्न भएर तिमीलाई स्वामी वर दिनेछु, तर तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसकेँ, अब बलि दिइसकेको बोकाको शिर जोडेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो, अत यो पशु हो यसैको त्यसै यसैले पशुकै टाउको जोडिदिन्छु। दक्ष प्रजापतिले शिवजीसँग विरोध गरेको कारण अघि कुनै समयमा ब्रह्माजीको यज्ञमा दक्ष प्रजापति पुग्दा सभामा बसेका सबैजना उठे, तर शिवजी उठ्नु भएन र दक्षले त्यहाँ शिवजीको अनेक निन्दा गरे तापनि दक्षले आफ्नो अपमान गरे भनेर शिवजी रिसाउनु भएन, केही नबोली त्यहाँबाट उठेर हिँड्नु भएको यस्तो वीरभद्रको वचन सुनि गृहिणी हुन्छ भनी अञ्जली जोरी उभिरहन् अनि वीरभद्रले यज्ञशालाबाट बोकाको टाउको मगाई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जियाइदिए। दक्ष प्रजापति जीवित भएपछि गृहिणीको मनमा सन्तोष मानि छाग सुख अर्थात् बोकाको टाउको भएका स्त्री सहित स्त्रामी सहित भौ वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए। यता वीरभद्र र महाकाली पनि देवता यक्ष गन्धर्व किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी बिरङ्गी चतुर्षष्ठी योगिनी भूतप्रेत प्रथमगण समेत यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता यक्ष गन्धर्व र उसका समस्त रक्षक मारी दक्षको शिर छुटाई अग्निकुण्डमा होमिसकेपछि उसकी स्त्री गृहिणीले आफ्ना स्वामी मरेको देखि साह्रै दिन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको टाउको ल्याएर पछाडि मुख फर्काएर जोडेर दक्ष प्रजापतिलाई जिलाई आएँ।
पनि बिन्ती गरे म र महादेव प्रसन्न भई हे वीरभद्र हे महाकाली तिमीहरू धन्य रहेछौ म प्रसन्न भए यति भनी ती दुवैलाई आफ्नो शरीरमा लीन गराई त्यसपछि महादेवले प्राणप्रिय सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीलाई देखी हा सती कैलाश सुन्ने तुलाई मलाई एक्लै छाडी कता गयो भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडे मूर्छा परे केही बेरमा चेत आयो र हे प्यारी अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो मलाई एक क्षण पनि एक्लै बाँच नछाडी मेरै मुखिन्जेल बसेर मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यौ मेरा वचन नमान्दा तिम्रो यो गति भयो म यस स्थितिमा पुगे भन्दै मुड्कीले छाती ठोकी वर्षाकालको आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिक्का खसाली फेरि विलाप गर्न लाग्नुभयो हे प्रिया म कता कतै गएर आउँदा सुनको कमण्डली गोडा धोइदिन आउँथ्यौ हे प्यारी मेरो खाने वस्तु भनेर विष भान धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरी राखिदिन्थ्यौ अब को राखिदेला तिमी बिना मेरो चित्त कसरी स्थिर रहला यसरी भन्दै कहिले काखमा लिने कहिले अङ्गालोमा अङ्कमाल गर्ने कहिले मही खाने कहिले छातीमा हात राख्ने कहिले सतीदेवीको हात समय आफ्नो छातीमा राख्ने यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीर पिछुमा बोकी बौलाहा जस्तै भएर पृथ्वी भ्रमण गर्न गरी हिँडे महादेवले पीठमा बोकेकी हुनाले गलित वा दुर्गन्धित केही भएन केवल निदाएकी जस्ती भइरहन् इति श्री स्कन्द पुराणे केदारे खण्डे माघमात्मे कुमार अगस्ते सम्वादे श्री स्वस्तानी परमेश्वरी व्रत कथा दक्ष यज्ञ विध्वंस नामम अष्टदशम अध्याय समाप्तम हरिओम तर्षत। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंगः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।